हेलो नमस्कार सबैजनालाई जापान समाचारको यो फेसबुक लाइभ प्रसारणमा मौसम चिसो छ राजधानी टोकियो र आसपासको क्षेत्रमा वर्षा सहित हिउँ परिरहेको छ विशेष गरी राजधानी टोकियो खानागावा साइतामा चिबा लगायतका क्षेत्रमा वर्षा भइरहेको छ र यिनै क्षेत्रको पहाडी क्षेत्रमा हिउँ पर्न थालेको छ गुम्मा प्रिफेक्चरमा पनि भारी हिमपात भइराखेको छ त्यसैले स्वास्थ्य सजगता अपनाउनु होला ओसाका हिरोसिमा लगायतका क्षेत्रहरूमा वर्षा भइराखेको छ होक्काइदो क्षेत्रमा झन्डै 20 डिग्रीको आसपासमा जाडो छ त्यसैले स्वास्थ्यमा एकदमै सावधानी अपनाउनु होला अनि बाहिरी यात्राहरूमा हिँडिराख्नु भएको छ भनेदेखि सवारी साधनमा विशेष गरी सडक चिप्लो हुन्छ हिउँ परेको ठाउँमा अझै गाडी चिप्लाने डर हुन्छ त्यसैले सवारी साधनहरूमा पाङ्ग्रामा चेन लगायतका विभिन्न सुरक्षात्मक उपाय अप्नाएर यात्रा गर्नुहोला अनि चिसो मौसम छ न्यानो कपडा लगाउनु होला न्यानो कपडा सँगसँगै न्यानो बनाउनका लागि धेरैजना एउटै रुममा छ भने एसी चलाइन्छ होला अनि एसी चलाएको समयमा एकजना सङ्क्रमित छ भनेदेखि सामान्यतया 2 मिटरको दूरीमा कायम गऱ्यो भने सङ्क्रमण हुँदैन कोरोना भाइरस भनिन्छ तर एसी चलाएको ठाउँहरूमा चाहिँ त्यसले काम गर्दैन किनभने धेरै परको सङ्क्रमणका भाइरसहरू भाइरस सङ्क्रमणका कीटाणुहरू चाहिँ एसीले छिटो परसम्म पुर्याइदिने हुनाले सङ्क्रमण फैलाउने डर र जोखिम धेरै हुने बताइन्छ त्यसैले एकै ठाउँमा धेरै व्यक्ति भएको ठाउँमा एसी चलाएको छ भनेदेखि पर भए पनि सङ्क्रमणको जोखिम उस्तै रहन जान्छ त्यसैले मास्क अनिवार्य लगाउनु होला राजधानी टोकियो सहित देशभर नै कोरोना सङ्क्रमणको जोखिम उस्तै छ आज पनि 1070 सङ्क्रमित पाइएका छन् राजधानी टोकियोमा लगातार 1000 बढी कोरोना भाइरसका सङ्क्रमित पुष्टि भएको आज 11 दिन हो आपतकाल घोषणा यता 2 दिन बाहेक राजधानी टोकियोमा 1000 कम सङ्क्रमित पाइएका छैनन् त्यसैले आपतकाल चारवटा प्रिफेक्चरबाट बढाएर 11 त पुर्याइएको छ तर त्यसले अपेक्षाकृत उपलब्धि या भनौँ सङ्क्रमण नियन्त्रणलाई सघाउ पुर्याएको देखिन्न आपतकाल पूर्व करिब 8000 कोरोना भाइरस सङ्क्रमितहरू पुष्टि भएको जापानमा आपतकाल घोषणा पछाडि एक दिन मात्र 5000 कम सङ्क्रमित र लगातार 5500 हाराहारीमा जापानभर कोरोना भाइरस सङ्क्रमित पुष्टि भइराखेका छन् सबैभन्दा बढी राजधानी टोकियो र त्यसपछि खानागावा प्रिफेक्चरमा सङ्क्रमण पाइन थालिएको छ पहिलेदेखि नै त्यसैले अझै सजगता अपनाउनु होला यो जोखिम उस्तै छ बढिराखेको छ यो जोखिमलाई ख्याल गर्नुहोला अनि बाहिरी यात्रामा निक्लँदा रेल सार्वजनिक बस लगायतका सवारी साधन चढ्दाखेरिमा कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई ध्यान दिएर यात्रा गर्नुहोला पछिल्लो समय सिजुओका प्रिफेक्चर र राजधानी टोकियोमा समेत बेलायतमा पाइएको सङ्क्रामक कोरोना भाइरस सङ्क्रमितहरू भेटिएको जापानको स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेको छ हिजो मात्र राजधानी टोकियोमा 10 वर्ष उमेर समूहकी 1 महिलामा सङ्क्रमण पाइएको भनेर खबर प्रकाशित भएको छ त्यसैले यो छिटो सर्ने कोरोना भाइरस सङ्क्रमण चाहिँ अघि पछिको सामान्य 2 मिटर दूरी मास्क लगाए वा अन्य सावधानी अपनाए पनि 70% बढी सर्न सक्ने क्षमता राख्छ भन्नाले अहिले जति सावधानी अपनाइएको छ त्यो चाहिँ अपर्याप्त हुन्छ नयाँ कोरोना भाइरस सङ्क्रमण फैलियो भनेदेखि यद्यपि हालसम्म जापान घर गरेर 50 मात्रै यो सङ्क्रमण पुष्टि भएको छ त्योभन्दा बढी फाइदामा पाएको छैन तथापि जोखिम चाहिँ उस्तै उच्च रहेको छ सिजुओका प्रिफेक्चरमा 1-2 गर्दै 5 कोरोना भाइरस सङ्क्रमित पुगिसकेको छ नयाँ सङ्क्रामक कोरोना भाइरस सङ्क्रमित त्यसैले सावधानी अप्नाउनु होला धेरैजना लाइभमा जोडिनु भएको छ कमेन्ट लेखिराख्नु भएको छ मैले केही कमेन्टहरू पढ्न पाएको छैन सर नयाँ आयो रे नि है फेरि भन्नुभएको छ बाबुराम पौडेलजीले धेरै साथीहरू लेख्नुभएको छ म यो बाटोमा भएको हुनाले एकदमै चिसो छ
अनि यो मोबाइलसँग तिर बोलिरहनु पर्दाखेरिमा एउटा हातले फेरि छाता बोकेको छु अनि जो मलाई यो चिसो र अर्को छाता पनि बोक्नुपर्ने यो दोहोरो काम भएको हुनाले चाहिँ मैले कमेन्ट पढ्न पाएको छैन म माफी चाहन्छु सबैजनासँग अनि त्यसपछि केही नयाँ अपडेटहरू भन्नुपर्दा चाहिँ नेपाल लगायत अन्य देशहरूबाट जुन जापान आउन नपाउने भनेर एउटा भिसाको क्याटेगोरी त्यसमा पनि केही ओडहरू लेखिएको भन्ने थियो त्यसमा चाहिँ केही शर्तसहितका केही केही केसहरूमा प्रवेशका लागि अनुमति दिएको छ त्यसैले त्यो नयाँ जानकारी हेर्नुहोला जापान समाचार .com प्रकाशित छ अनि अर्को चाहिँ जापानको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयले कोरोना भाइरस महामारीपछि पहिला पनि रहेको सुविधा तर कोरोना भाइरस महामारीको अवस्थापछि रोजगारी गुमाएर आम्दानी घटेका व्यक्तिहरूका लागि घर भाडा छुट अर्थात् आवास अनुदानको समयावधि चाहिँ बढाएको छ र यसअघि एकपटक लिएर बिचमा स्थगित गरेर फेरि आवेदन गर्दा नपाउने भए तापनि अब फेब्रुअरी महिनाबाट चाहिँ फेरि नयाँले पनि आवेदन दिन पाउने र पुरानो सुरुमा लिएर स्थगित गरेर फेरि नपाउने भएकाहरूले पनि फेरि आवेदन दिन पाउने नियम जारी गरेको छ त्यसैले आम्दानी घटेर वास्तवमै आम्दानी घटेर कोठा भाडा तिर्नको लागि समस्यामा पर्नुभएका व्यक्तिहरूले आफू बसिराखेको वार्ड कार्यालयमा गएर पहिला लिइसकेको छ भने त्यही ठाउँमा गएर लिनुभएको छैन भने वार्ड कार्यालयमा गएर बुझ्नु होला उनीहरूले कुन ठाउँमा छ भनेर बताइदिनुहुन्छ यो एउटा चाहिँ नयाँ जानकारी आज आएको छ त्यसैले अब अन्य जानकारीहरू केही आवश्यक परेको खण्डमा चाहिँ कृपया जापान समाचार .com वेबसाइट हेर्नुहोला ताजा जानकारीहरू प्रकाशित हुन्छ गरिराख्छौँ अनि त्यो बाहेक प्रकाशित नभएका कुनै जानकारी आवश्यक परेमा इनबक्समा म्यासेज गर्नुहोला यही पेजको इनबक्समा हामी तपाईँहरूका जिज्ञासालाई सम्भव भएसम्म सम्बोधनको प्रयास गर्नेछौँ बाटामा हिँडिराखेको छु फेरि धेरै ठुलो स्वरले नै बोल्न नमिल्ने मान्छेहरू फर्की फर्की हेर्छन् आपत छ फेरि कति धेरैजनाले कमेन्ट गर्नुभएको छ म एकदमै एक्सट्रिमली सरी सबैजनासँग माफी माग्न चाहन्छु बाटोमा भएको हुनाले मैले यो कमेन्ट पढ्न पाएको छैन एकदमै क्षमा चाहन्छु म सबैसँग अनि जापान समाचारको यो पेजलाई लाइक गरिदिनु होला आफ्ना साथीहरूलाई पनि लाइक गर्नको लागि अनुरोध गरिदिनु होला धेरै सदस्य भयो भने अझ धेरै छिटो पुग्छ अनि सधैँ कमेन्ट लाइक गरेर सेयर गरिदिनु गर्नुहुन्छ म सबैप्रति एकमुष्ट आभार प्रकट गर्न चाहन्छु अनि दाइ फेबबाट न्यू भिजा दिन्छ कि नै भन्नुभएको रहेछ एकजनाले मैले त्यो नाम पढ्दै थिएँ माथि गएर फेब्रुअरीबाट दिने भन्ने अपेक्षा गरिएको छ तर मेरो व्यक्तिगत यो धारणा हो यो कुनै आधिकारिक होइन तर अहिलेको कोरोना सङ्क्रमणको अवस्था हेर्दा फेब्रुअरी एक तारिक अर्थात् जनवरी 31 तारिकपछि खुल्ने सम्भावना कम रहेको छ कोरोना सङ्क्रमणको जोखिम उस्तै रहेका कारणले चाहिँ जापानले तत्काल पाउने सम्भावनालाई चाहिँ त्यति धेरै आशातीत रूपमा लिन सकिन्न त्यति ढुक्क भइहाल्ने अवस्था म चाहिँ देख्दिनँ त्यसैले अब पर्ख र हिरोको नीति हो अब के निर्णय आउँछ त्यही अनुसार म यसरी हिँडिरहेको छु है चिसो छ एकदमै चिसो छ अनि हट अनि एकदमै चिसो भएको हुनाले चाहिँ अघि त्यहाँ मान्छे एकदमै भिडभाड भएको हुनाले मास्क लगाएको थिएँ अब मास्क लाउन नपर्ने अलिअलि खाली खाली जस्तो ठाउँमा आइपुगेको छु यति नै हो जापानमा बजार निक्लिएको समयमा चाहिँ धेरै दिन भयो लाइभ पनि आउन पाएको थिइनँ अनि बजारको अवस्था कस्तो छ भनेर देखाउनका लागि थियो खास तर बजारको अवस्था चाहिँ अलिकति डरलाग्दो नै छ मानिसहरूको आवागमन अघिल्लो पटक आपतकाल घोषणा गरिएको समयमा भन्दा धेरै नै बढी छ आवागमन मानिसहरूको बाहिरी आवागमन अनि बजार क्षेत्रहरू उस्तै छन् भिडभाड जस्तै खालको सामान्य अवस्थामा जस्तै देखिन्छन् दिउँसो पख त्यसैले एकदमै सावधानी अप्नाउनु होला कोरोना सङ्क्रमणको जोखिम बढेको छ अझ नयाँ सङ्क्रामक कोरोना भाइरस सङ्क्रमितहरू एकाध ठाउँमा देखिन थाले पछाडि त्यो जोखिम अझै बढेको छ ख्याल गर्नुहोला सामान्य लाग्ने कोरोना सङ्क्रमणबाट जापानमा धेरै व्यक्तिहरू चाहिँ एकदमै गम्भीर अवस्थामा पुगेर स्वास्थ्य लाभ गर्नुभएका खबरहरू एकपछि अर्को गर्दै आइराखेका छन् त्यसैले सामान्य नठानिदिनु होला
एउटा खुसीको खबर जापानमा अहिलेसम्म कोही पनि नेपाली चाहिँ आधिकारिक रूपमा कोरोना संक्रमणबाट ज्यान गुमाएको भन्ने खबर सुन्नु परेको छैन त्यही नै खुसीको खबर हो तर यस्तै अवस्था रहिरहे जापानभर दर्जनौ व्यक्तिहरू अझै पनि संक्रमित अवस्थामै रहेका नेपालीहरू छन् हामीलाई मात्रै जानकारी नै दर्जनभन्दा बढी व्यक्तिहरू सम्पर्कमा आएर यस्तो यस्तो भइराखेको छ कसरी यो उपचार प्रक्रिया वा होम आइसोलेसनमा बसेको बेलामा के गर्नुपर्छ भनेर सोध्ने व्यक्तिहरू हुनुहुन्छ त्यसैले सावधानी अपनाउन अनुरोध गर्दछु म अलिकति गल्ली जस्तो क्षेत्रमा आएको छु अलिक क्लियर नदेखिन सक्छ यति जानकारी राखेँ र तपाईँहरू सबैलाई आफ्नो केयर गर्नको लागि अनुरोध गर्दछु र यो समयमा विशेष गरी नेपालको चाहिँ थोरै भन्नुपर्दा दैनिक 300, 400, 500 कोरोना संक्रमित पुष्टि भइराखेका छन् ज्यान गुमाउनेको सङ्ख्या पनि हिजो 7 थियो तर नेपालमा नेताहरूको अवस्था दलहरूको गतिविधि हेर्दाखेरिमा चाहिँ धिक्कार जस्तै लाग्छ एकदमै विडम्बनापूर्ण अवस्था छ कसलाई के भन्ने भन्ने नै छ विपक्षी त विपक्षी भइहाल्यो त्यसले त कानुन किन मान्थ्यो र तर सत्तामा भएकै दल कति कतिलाई हो कुनै आन्दोलन के अरे यो जुलुसका लागि हामी देखाइदिन्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जुलुस बोलाएका छन् अर्को रमिताको कुरा के छ भने सरकारकै स्वास्थ्य मन्त्रालय चाहिँ मान्छेलाई 2 मिटरभन्दा बढी दूरी कायम गर्न र भिडभाड नगर्न भनेर सरकारकै एउटा निकायले स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकाल्छ तर प्रधानमन्त्री केपी शर्मा ओली भने हामी ठुलो जनसागर उडाल्छौँ भनेर भाषण गर्छन् अब कस्तो विडम्बनापूर्ण छ त्यसैले नेपालमा भएका आफ्ना परिवार आफन्त साथीभाइहरूलाई चाहिँ त्यस्ता भिडभाड जन्ने स्थानमा नजानका लागि अनुरोध गर्नुहोला किनभने आज गाडीमा लैजाने र गाडीमा ल्याउने दिनभरि मासु भात खुवाउने भनेर फुर्सद भएको समयमा जानुहोला भोलि कोरोना संक्रमण भए पछाडि तपाईँलाई तपाईँको परिवारलाई हेर्ने कोही पनि हुँदैन त्यसैले एकपटक आफ्ना आफन्त नजिकका साथीभाइ र इष्टमित्रहरूलाई नेपालमा सम्झाइ बुझाइ गर्नुहोला यो चाहिँ एकदमै एउटा देश दुखेको कुरा हो यो चाहिँ यिनै जानकारीहरू राखेँ र आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्न अनुरोध गर्दै यो प्रत्यक्ष प्रसारण चाहिँ म यहीँ टुङ्ग्याउँछु आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नुहोला सबैजनालाई सम्झना छ अनि यो चिसो मौसममा न्यानो भएर रहनुहोला स्वास्थ्यको सावधानी अप्नाउनुहोला यति भन्दै यो लाइभ प्रसारण यहीँ टुङ्ग्याउँछु तपाईँ सबैको समय शुभ रहोस् जापान समाचार चाहिँ हेर्दै गरिदिनुहोला नमस्कार